युट्युब च्यानल हेरेर बस्नुभएका तमाम साहित्यिक मनहरूमा आज पनि मेरो हार्दिक नमन। आज म यहाँहरूमाझ अम्बिका अर्यालको यात्रा संस्मरण लिएर उपस्थित भइसकेकी छु। शीर्षक रहेको छ मुक्तिनाथ एक स्मरण। यात्राकै लागि समय छुट्याउने प्रवृत्ति नेपाली समाजमा त्यति कहाँ वृद्धि भइसकेको छ र? जहिल्यै कामको चाप, सहरी जीवन होस् या ग्रामीण जीवन, कुवाको भ्याकुता बनेर जुनी बिताउनेको सङ्ख्या नै अधिक छ हाम्रो मुलुकमा। आज भने भ्रमणकै लागि भनेर हिँडिएकाले होला अरू चिन्ता मनमा उब्जिएको थिएन। त्यसैले पनि यसरी रमाउन सकिएको होला प्राकृतिक सौन्दर्यसँग। दिदीले भने बारम्बार पहाडमा रुखले दिएको सौन्दर्यतिर मलाई ध्यान केन्द्रित गरिरहनु भएको थियो। पोखरा पुग्ने बेलामा छर्लङ्ग भएका आकाशमा देखिएका हिमालका दृश्यले हामीलाई मन्त्रमुग्ध नपारिरहन सकेन। सबैको ध्यान त्यतै खिचियो। कसैले हिमालमा बनेका आकृतिको अड्कल गर्ने त कसैले यो कसरी बन्यो होला भन्ने विषयमा चर्चा गर्ने गर्यौं। हात्तीका सुँड देखिएको, कान देखिएको, हुँदाहुँदै बसिरहेको गणेश देखिएको, घोडाको पुच्छर देखिएको जस्तो अनुमान लगाउँदै अगाडि बढिरह्यौं हिमालका आकृतिहरूमा। पर्वत जिल्लाले हार्दिक स्वागत गर्दछ भन्ने लेखिएको रहेछ। सानो गेट बनाएर त्यसमा सबैको आँखा पुगे। अब कास्की छाडिएको र पर्वत सुरु भएको सन्दर्भमा चर्चा चल्न थाले। सँगै जानुभएका दाइले हाम्री बहिनीलाई जिस्काउँदै भन्नुभयो, तिमीले यहाँ टेक्ने कल्पना गरेकी थियौ कुनै दिन? नाम त सुनेकी थियौ होला नि। उहाँको यस कथनमा टाउको मात्र हल्लाइन् उनले, नाम सुनेको समर्थनमा। घुम्न आउला भन्नेमा भने कल्पना समेत नभएको बताइन्। माछापुच्छ्रे हिमालको सौन्दर्यसँग उनलाई तुलना गर्दै जिस्काएका कारण अलिक प्रतिक्रिया दिन सक्ने बनेकी थिइन् उनी। त्यहाँभन्दा अगाडि त केही कुरै गर्दिनथिन्। डुम्रे बजारमा नयाँ वर्षको किनमेलका लागि गाडीबाट झरेकै थिएनन्। हामीले नै उनलाई केही चिनो थमाएका थियौँ। दोहोरो भएन। दाइले खै के दिन खोज्दै हुनुहुन्थ्यो अस्वीकार गरिन्। यसरी 2 विवाहित जोडी र 2 जना अविवाहित नै गरी 6 जनाको हाम्रो यात्रा रमाइलोसँग बितेको थियो। मैले उषालाई बारम्बार सन्ध्या बनेको भन्दै गाली गरेँ, फकाएँ। केही गरेर भए पनि उसको अनुहारको मलिनतालाई हटाउने जमर्को थियो मेरो। उसले करै गरेपछि कसैलाई नभनिदिने बाचामा मनका कुरा खोली। उसमा त्यति धेरै निराशा छाउनु पर्ने कारण त सामान्य पो रहेछ। के न पर्यो होला भनेर डराएकी थिएँ म। यति सानो कुरामा पनि ऊ यति धेरै मलिन भयो कि भन्ने लागेर मनै असमञ्जस्यमा परे। उसको समस्या आम नारीले भोग्नु पर्ने नै रहेछ। गाउँमै हुर्किएर गाउँकै कलेजमा स्नातक पढ्दै गरेकी भएर पनि उसमा धर्म र संस्कृतिप्रतिको गलत परम्पराले विकास गरेको अन्धविश्वासको जहरो रहेको होला। बाटोमा आउँदै आउँदै महिनाभरि भएको थाहा पाएपछि ऊ निराश बनेकी रहेछ। हुन त उसले हिजै आनीकानी गरिरहेकी थिए। नारीलाई यस्ता झिना मसिना कुरामा अल्झाउने र रमाउन नदिने रूढिवादी संस्कार सम्झेर मलाई असाध्यै रिस उठ्छ। मैले लुम्बिनी भ्रमणमा जाँदा आफूलाई आइपरेको यही समस्या उसलाई सुनाएँ। अनि बुद्ध धर्म मान्ने नारी भिक्षुणीहरू लाम लगाएर बौद्ध ग्रन्थको पाठ पढिरहेको देखेपछि यी नारीहरूमध्ये कुनै न कुनै नारीहरू रजस्वला भइरहेका पनि त हुन सक्छन् भन्ने आशंका मनमा उब्जिएको पनि बताएँ। उनीहरूले खै त त्यसो भनेर बारेका। अनि मनमा एक कुरा आएपछि निर्धक्कले धार्मिक स्थलहरू भ्रमण गरेको आफ्नो कहानी सुनाए। त्यसपछि उसले अझै आफू मन्दिर नजाने, यतै कतै हामीलाई कुरेर बसिरहने जनाए। मेरो कुराले उसलाई कन्भिन्स गर्नै नसकेको बुझेर मैले नारीको शरीरमा हुने परिवर्तन र
प्रजननका लागि आवश्यक प्रक्रियाका रूपमा बुझाउन उसलाई हर सम्भव कोसिस गरिरहे। पछि केही असर पक्कै परेछ। हाम्रो खुसीका लागि भए पनि उसले अब रमाउनु पर्ने बाध्यता ठानेर हो कि नारीको शारीरिक वृद्धिका बारेमा बुझेर हो रमाउने कोसिस गरेको अनुहारमा भाव झल्कन्थ्यो। हामी खाजा खाने ठाउँमा आइपुग्दा उसको अनुहार तथा व्यवहारमा देखिएको परिवर्तनले कुसमा आएपछि मात्र उषा खुसी भई भन्दै जिस्काए सबैले। यसमा केही न केही रहस्य पक्कै पनि छ भन्दै थप्नुभयो दाइले। तर ऊ पनि स्वाभाविक हुने प्रयत्न गर्दै जवाफ दिन्थे। अब यात्रामा थप रमाइलो हुन थालेको थियो। दाई र उषाको जिस्किने सभ्य तरिकाले हामीमा समेत रोमाञ्चका थप्दै गइरहेको थियो। दिदीले भने प्रेमको मृत्यु त विवाहमा हुन्छ भन्छन्, तिमीलाई के लाग्छ भन्दै मलाई नै प्रश्न गर्नुभएको थियो। हामी दुवैका श्रीमानहरू लज्जालु र कम बोल्ने भएका हुनाले प्राकृतिक सौन्दर्यका कुनै पनि कुराहरू नारी र पुरुषको प्रेमसँग जोडेर बयान गर्नमा पछाडि नै थिए। बरु हामी नै बेला बेलामा उनीहरूसँग ठट्टा गरिरहन्थ्यौँ। विवाह अघि पनि दाइले जस्तो कहिल्यै हाम्रो प्रशंसा गर्न जानेको भए पो यिनीहरूलाई व्यवहारिकता भन्दा अरू केही थाहै छैन भन्ने निष्कर्ष हामीले निकालेका थियौँ। दाइले भने केटीहरूले के चाहन्छन् भन्ने कुरा म सिकाइदिउँला भन्दै जिस्काइरहनु भएको थियो। उहाँको व्यवहारमा त्यो प्रष्टै थियो पनि। दाइले उषालाई मुक्तिनाथको यात्रा त्यो पनि तिमीसँग जुरेको रहेछ भन्दै जिस्काइरहनु भएको थियो। त्यसलाई उषाले कसरी लिइरहेकी थिई कुन्नी? भर्खरै भेटेको केटोप्रति पुरै लालायित भइहाल्नु पनि त ठिक थिएन। त्यसैले उसले एउटा साथीका रूपमा मात्र हेर्ने बताइरहेकी भने सुनिन्थ्यो। हामी कालीगण्डकीको पानीको छालसँगै बगिरहेका थियौँ। यात्रामा मनभरिका उत्सुकतालाई बढाएर कालीको तीरमा शिला भेटिने आशामा हेरिरहेका हुन्थ्यौँ घरिघरि। जब गाडी कालीको तीरमा पुग्थ्यो सबैका आँखा बगरका ढुङ्गामा हुन्थे। जब गाडीले कालीको तीर छाडेर पहराको पेटको बाटो लिन्थ्यो त्यति बेला सबैको ध्यान पहराका चट्टानमा गएर अडिएको हुन्थ्यो। पहरामा कुदिएका बुट्टेदार चट्टान प्रकृतिको कलात्मक सौन्दर्यको उपज देखिन्थे। सडकका दुवै भित्तामा नजिकै निहाल्न सकिने नदीका बगेका पानीका छाल जस्तै देखिने चट्टानका दृश्यमा नजर गाडिन्थे। ताजमहल निर्माण गर्ने कलाकारका हात गिडिए झैँ कतै यी सर्जकका हात त काटिएनन्? यस्ता सर्जक को होलान्? हामीले विभिन्न प्रश्न गर्दै तर्क गर्न थाल्यौँ। यो यात्रालाई रोमाञ्चक बनाउने दृश्यहरूलाई निहालिरहनु भएको दाइले उषालाई घरिघरि बाहिर हेर्न लगाइरहनुहुन्थ्यो। हेर त तिम्रो प्रतिलिपि भन्दै। उषाले म चट्टान लिँदैकी छैन भन्दै दिएको उत्तरले सबैलाई हँसायो। दाइले सौन्दर्य पो भनेको कहाँ म तिम्रो हृदय छाम्न सफल भएको छु र भन्दै जिस्काउनु भयो। नदी बहने सिलसिलामा यही कालीगण्डकीले सिर्जिएको कला हो यो, लाखौं वर्ष लगाएर कुदेको भन्दै मेरा श्रीमानले अर्थाउनु भयो। मिनाजुले यसैको पुष्टि गर्न तर्क वितर्क गर्न थाल्नुभयो। पर्वत पार गरेर पारिपट्टिको बैनीको बजारमा पुगेपछि हामीले गौर गरेर निहाल्यौँ त्यहाँका बजार र वरिपरिको पहाडी सौन्दर्यलाई। कालीगण्डकीको किनारमा तेर्सिएको बेनीको बजार धेरै फराकिलो क्षेत्रफल नलिएरै पनि प्रकृतिकै सुन्दर नमुना थियो। गहिरो खोजमा रहेर पनि पहाडले घेरिएको बजारले प्रकृतिको बीचमा कृत्रिमताले दिन खोजेको सौन्दर्यको सानो झिल्को थियो। मुक्तिनाथको यात्राका लागि जाने जो कोही पर्यटकले बसेर सुस्ताउने ठाउँ रहेछ यो। रात पर्न आँटिसकेको थियो। उकालो बाटो भर्खर खनेको ठाउँमा भाँसिएर कालीगण्डकीमा खसिने पो हो कि भन्ने डर। साह्रै साँघुरो बाटो भएकाले दोहोरो गाडी पास गर्न साह्रै मुस्किल। अनेकौं घुम्ती खाल्टाखुल्टी बाटोमा गोहीले मुख बाउँदा देखिए चाहिँ दारै ढुङ्गाहरू, ठाडै उकालो, फेरि साँझ पर्न थालिसकेको घरहरू निकै पर पर कतै कतै मात्र देखिन थाले। बेनी जत्रो बजार त अब कल्पना नै नगरे भयो जस्तो लाग्दै थियो।
त्यस्तो बाटोमा हिँडिरहेका थियौँ हामी, जुन सपना जस्तै लाग्थ्यो। यो बाटोको अवस्था देखेर साँच्चै नेपाल गरिब र अविकसित हुनका पछाडि कारक को छन् भन्ने विषयमा छलफल गर्न थाल्यौँ। मलाई लाग्छ सबैले ती भ्रष्टाचारी तथा आफ्ना लागि मात्र सोच्ने देशसेवक भनाउँदालाई गाली गर्न बिर्सेनौँ। अप्ठ्यारा बाटाहरूलाई छिचोल्दै तातो पानी पुग्यौँ। त्यहाँ प्रकृतिले दिएको तातो पानीमा नुहाउनेको भिड देखिन्थ्यो। साना साना होटल तथा लजहरू पनि उत्तिकै थिए। यहाँ फर्कँदा नुहाउने निर्णय गरेर हामी सरासर अगाडि बढिरह्यौँ। बाटोमा भेटिएका गाडी चालक तथा प्यासेन्जरको नजर हामीतिरै केन्द्रित हुन्थ्यो। गाडी माथि जाँदैन, बाटो गाह्रो छ भन्ने धेरै थिए। अब मुक्तिनाथ जाने गाडी पाउने सम्भावना पनि थिएन। फर्किनेको मात्र भिड थियो। तर धेरै अप्ठ्यारो बाटोमा हामी ओर्लन्थ्यौँ अनि धकेल्नु पर्ने जस्तोमा धकेल्थ्यौँ पनि। धकेल्नु पर्दा उनीहरूले दिएको अर्थी नलिएकोमा पछुत्त नहुने होइन। हिम्मत गर्ने निर्णयले नै जित्थ्यो। फेरि एक्लै भए आँट आउन्थ्यो कि भन्ने हो। समूहमा बल पुगिहाल्थ्यो अनि जत्रोसुकै समस्यालाई पनि पार गर्ने हिम्मत बनाउँथ्यो। कालापानी सबैभन्दा गाह्रो बाटो भन्ने सुनेका थियौँ। त्यसलाई पार गर्न पनि महाभारतै पर्यो त। अँध्यारो र हिलो अनि उकालो बाटोमा झरेर ठेल्नुपर्ने र उकालोमा गाडी रोकिएपछि ढुङ्गाले अगाडि जान नदिने हुँदा बरु हामी झरेका जति हिँड्ने भनेर हिँड्न थाल्यौँ। अन्धकार भइसकेको थियो। अर्नाको भिड देखियो बाटोमा। त्यसलाई छिचोलेर जाने साहस कमै थियो। गाडी कटिसकेको थियो। हामी भने भाग्यौँ ओह्रालोतिर। किनारामा भिड, ठाउँ छैन। त्यो ओह्रालो बल्ल चढिएको छ, के फर्कनु भनेर फेरि एकछिन टक्क उभियौँ। कसो ती अर्नाहरूले अलिकति छेउतिरको बाटो छाडेको बेलामा बेतोडले सास दबाएर कट्यौँ। केही त गरेन खासै, तर मन डराएको मात्र रहेछ भन्ने भयो कटिसकेपछि भने। राति 9 बजेको हुँदो हो। आजको यात्रालाई यतै विश्राम गर्नुपर्छ भनेर पनि कुरा गर्यौँ र घाँसामा पुगेपछि बास बस्ने लजको खोजीमा जुट्यौँ। भने जस्तै पायौँ पनि। छिट्टै खाना तयारी पनि भयो। खाने बित्तिकै ढल्किएका हामी कति छिटो निदायौँ थाहै भएन। थकानले मान्छेलाई यसरी गलाउँदो रहेछ भन्ने अनुभूति पहिलो पटक गरियो। त्यहीँ बसेका अरू पर्यटकका गाडीहरूको बिहानै मुक्तिनाथ जाने तयारीका क्रममा सुनिएका आवाजले हामी बिउज्यौँ। हिजोसँगै खाना खाएका पर्यटकहरू निस्किसकेका रहेछन्। ढोका खोलेर बाहिर हेर्दा देखिएको दृश्यले हामीलाई ठुलो आश्चर्य दियो। हामी बसेको लजसँगै जोडिएको पहाड त हिजो कस्तो थियो अँध्यारोमा थाहै थिएन। तर आजका बिहानै हेर्दा देखिएको दृश्यमा हिउँको टल्काइको अद्भुत आनन्द लियौँ हामीले। सबैको औँला त्यतै तेर्सिए। यो दृश्य जीवनमा पहिलो पटक यति नजिकबाट हिमाल निहाल्न पाइएको चरम आनन्दको अवर्णनीय स्मरण बनेर छाइरहनेछ जीवनभरि भन्ने पनि लाग्यो। त्यसपछि फोटो खिच्नमा व्यस्त भयौँ सबैजना। खिचिदिने पनि नचाहिने आजकल सेल्फीको राम्रै उपयोग भयो। त्यति सुन्दर दृश्यलाई कैद गर्ने सामर्थ्य क्यामेरामा नरहेको गुनासो बढ्यो। बिहानै चियाका कप धुँदै गरेकी बहिनीले हामीलाई निहालेर अनौठोसँग हेरिरहेकी थिइन्। त्यसपछि हिमालको त्यो सौन्दर्यमा लीन भएर अवर्णनीय रूपमा रोमाञ्चित भएको मन एक्कासी बिथुलियो। मुख धुन त्यतातिर लम्किँदा छोइ नसक्नु चिसो पानीले औँलाहरू नै कठ्याङ्ग्रिए। उनको अवस्था देखेर साह्रै दया लाग्यो। यति चिसो पानीले सधैँ भाँडा माझ्दा उनका हात कति फुटेका होलान् भन्ने लागेर हातमै निहालिरहेँ मैले। साँच्चै बिजोग नै थियो। अनि त्यो पानी कहाँदेखि आएको हो भनी सोधेँ। उनले त्यही हिमाललाई देखाउँदै उहाँ माथिबाट ल्याएको भन्ने जानकारी गराइन्। हिमाली सौन्दर्य मात्र होइन, हिउँसँगै बगेका पानीको स्पर्श गर्न पाउँदा झन् मन आह्लादित भयो। त्यहाँबाट हामी गन्तव्यतिर लाग्यौँ। जोमसोम आइपुग्ने बेला हुन लागिसकेको सङ्केत विभिन्न पिलरहरूमा जनाइएका दूरीले बताइरहेको हुन्थ्यो।
सडकका छेउमा देखिएका त्रिकोणधारी जङ्गलले दिने सौन्दर्यले हामीलाई उतैतिर नजानिदो पाराले तानिरहेको थियो। स्याउका बगैँचामा फुलेका फुलसँग फोटो खिच्न नपाउँदा दिदीमा देखा परेको खल्लोपनको अनुभूति मुहारमा सजिलै देख्न पाइन्थ्यो। त्यसपछि ती सुन्दर फुलसँग प्रकृतिका सुन्दर उपमा नारीहरूको तस्बिर खिचिदिए भन्ने दाईको प्रशंसाले यात्राको आधा घण्टाको समय राम्रै लियो। हामी दिदीबहिनीले भने उषाप्रति लक्षित प्रशंसा हो भन्ने राम्रै बुझेका थियौँ। उहाँहरूले के बुझ्नु भएको नि? बाटामा दुई युवक पुरै हिमाली देशमा पछाडि झोला हातमा लट्ठी बोकेका देखिए। सडकको बीचबाट हिँडेकाले गाडी रोकियो। दायाँपट्टिको हिमाली सौन्दर्यलाई निहालिरहेको मेरो नजर पाखा भित्तामा परिरहेका थिए। कालाम्मै थुम्का थुम्की जस्ता तर चलायमान। त्यो दृश्यलाई निहाल्दा ती त चौरी गाई पो रहेछन्। ती युवकहरू त्यसका गोठाला। हामी गाडी रोकेर चौरी गाईलाई नजिकैबाट हेर्न ओर्ल्यौँ र क्यामेरामा काली गण्डकीको तीर, कोणधारी जङ्गल, धौलागिरी हिमाललाई ब्याकग्राउन्डको सिन बनाएर चौरी गाई र तिनका बाच्छासँग रहर पुगुन्जेल फोटो तथा भिडियो खिच्यौँ। यी सौन्दर्यले साँच्चै नेपालमा हिरा, मोती र जुहारको कमी छैन। नेपाल गरिब हुँदै होइन, यति धेरै सुन्दरताले भरिएको देश के गरिब भन्न मिल्छ भन्ने विषयमा हामी बीच लामै बहस चल्यो। नेपालको सौन्दर्य हेर्ने नजर तथा यसलाई बिर्सेर विदेशमा रमाउने प्रवृत्तिप्रति व्यङ्ग्य गर्न विभिन्न चुट्किला सुनाउँदै अगाडि बढ्यौँ। नीलगिरी र धौलागिरीको सौन्दर्यले बारम्बार ध्यान खिच्न छोडेको त थिएन। त्यसमा पनि हिमालको काखमा फुलेका लालीगुराँस र फेदीमा फुलेका स्याउका फुलहरूले थपेको सौन्दर्यलाई सदाका लागि आँखाभित्र कैद गर्ने रहर जाग्थ्यो। यहाँको कलात्मकताका बयानमा माधव घिमिरेका शब्द अपुग लागे मलाई। यसको वर्णन गर्न सक्ने शब्दकै कमी थियो सायद शब्दको उसमा। जोमसोमको बजारमा देखिएका सुन्दर र एकै खाले घरहरू र घरमाथि मिलाएर राखिएका दाउराका चाङले हिमाली सौन्दर्यलाई नै बहार थप्ने काम गरेको थियो। त्यसमाथि जोमसोममा ल्यान्ड गर्न तम्सिएका हेलिकप्टरले यहाँ थप आकर्षण बढाइरहेको थियो। चौरी गाई दुहुँदै गरेकी शेर्पिनी दिदी, केही बेर पछिको चौरी गाईको दुधको मिठो स्वाद, च्याङ्ग्रा बथानलाई लिएर हिँड्ने गोठाले दाईको सुसेली तथा काली गण्डकीको सुसावटले साँच्चै रमणीय बनाएको थियो जोमसोमलाई। जोमसोम बजार काटेपछि देखिएका दृश्य कुनै मरुभूमिको यादभन्दा कम थिएन, तर बालुवाविहीन मरुभूमि। तह तह परेका देखिने चिरिएका माटाका धारहरू साँच्चै शिल्पीकारले कुदेका कलाभन्दा घटी पक्कै थिएनन्। ती दृश्यसँगै कागबेनीमा देखिएको पुरानो दरबार र मन्दिरको सौन्दर्यले हाम्रो मन नतानिरहन सकेन। दिनमै कागबेनीमा चलेको ढुङ्गै उडाउने हावाको बयान सुनेका थियौँ। त्यो हावाको अनुभूति गर्न पनि पाइयो, त्यसमाथि पनि च्याङ्ग्राका बथानसँगै। यी हरेक दृश्यलाई मुटुभरि सजाउने ठाउँ रिक्त गर्न तछाड मछाड गर्दै थियो मेरो मनले। अरूको चेहरामा पनि मैले त्यो प्रष्टै पढ्थेँ। आजको यात्रामा जानेहरूलाई फर्कनेहरूले भन्दै थिए, यस्तो मौसममा यहाँ आउन पाउने पो भाग्यमानी। हामी त पहिले आउँदा हिमालय नदेखि फर्क्यौँ, अहिले बल्ल देख्न पाइयो। कोही भन्थे, हामी धर्मात्मा रहेछौँ, हामी आउँदा सर्लक्क सबै बादलहरू हटेर आकाश निलो बनेको छ। धौलागिरी र नीलगिरीको सुन्दरता हेर्ने मौका कहाँ जो कोहीलाई यसरी मिलोस्। हामी पनि आफूलाई भाग्यमानी र धर्मात्मा ठान्थ्यौँ मन मनै। कागबेनीको दृश्यलाई आँखाबाट ओझेल पार्ने रहर नभए पनि यात्रा अगाडि बढाउनै पर्ने। हामी मुक्तिनाथ मन्दिर छेउ पुग्यौँ। बल्ल गन्तव्यमा आइपुग्यो भन्ने रमाइलो लाग्यो। झुक्राउँदै गरेकी उषालाई हेरेर सबैले लेक लागेको हो कि भनेर जिस्काए, तर उसको आन्तरिक व्यथा मलाई मात्र थाहा थियो। त्यसो नगर्ने सङ्केत गरे उसलाई। घोडा चढ्ने रमाइलो अनुभूति बोकेर मन्दिर पुगियो। 108 तारामा नुहाउने, भगवानसँग के माग्ने क्रम धेरै बेर चल्यो। फोटो खिच्न त
कसले नै बोल्थ्यो र सबैले आफ्ना लागि के मागेको नि। दाइले भने म उषालाई मागौँ भन्दै जिस्किनु भयो। उषाले मुन्टो निहुराई भिनाजुले अरूलाई नसुनाई मागे पो पाइन्छ भन्दै जिस्काउन थाल्नुभयो। ताप नै समान भएको अनुभूति भयो भगवानको काखमा। निहालेर हेरिरहे मूर्तिलाई। त्यति माथि हिमालमा पनि स्वच्छ पानीको कलकल बग्ने ती धाराहरू। पोखरी, उच्च स्थानमा भगवानको वास, शान्त र रमणीय स्थान, हिमाली हिरा जडित सौन्दर्य। त्यो देख्दा साँच्चीकै रोमाञ्चित भएँ म। भगवानले यस्तो ठाउँ कसरी पहिलाउन सक्दा रहेछन् भन्ने प्रश्न मनमा उठिरह्यो। पहिलेका मानिसहरू कति दिन लगाएर हिँडेर आउँथे। अहिले त बाटो पनि सहज भएर होला भक्तजनको पनि ठुलै भिड देखिन्थ्यो। बुढेसकालमा तीर्थ जाने ठाउँ भन्थे। हामी त उमेरमै आयौँ भगवान भनेर मैले पनि ढोकी थिएँ। जे होस् मुक्तिनाथ पुग्ने धोको पुरा भएकोमा बडो आनन्दको अनुभूति भयो। त्यसपछि मन्दिरमा घुम्ने, रमाउने, भाकल गर्ने सबै कुरा पुरा गरिसकेपछि हामी फर्क्यौँ। फर्कदा स्वर्गमा बस्न पाइने रे भन्दै सबैले ढुङ्गाका घरहरू बनाउने प्रचलन रहेछ। बाटोभरि त्यस्तै थुप्रा थुप्री देखिन्थे ढुङ्गाका। हामीले पनि आफ्नो जोडी मिलेर बलिया र राम्रा घर बनायौँ। उषा भने टोलाइरही, दाइले तिम्रो र मेरा लागि घर मैले नै बनाएँ, तिमी नबनाऊ है भन्दै जिस्काउनु भयो। साँच्चै नागबेली परेका हिमालको हँसिलो चेहराले हाम्रै स्वागत गरे झैँ ठान्यौँ हामीले। त्यो स्याउको मिठो सुकुटी मात्र होइन, छुर्पीको स्वादलाई जिब्रोमा खिचेर मनभरि मुक्तिनाथ बाबाको स्मरण र हिमाली सौन्दर्यलाई हृदयमा ताजा राख्दै फर्क्यौँ। फर्किनु पनि नियति रहेछ, पुग्नु पनि नियति रहेछ। बस्ने मन त थियो सधैँ त्यही भूमिमा जहाँ झलझलकार प्रकृतिको सौन्दर्यहरू सदा झल्किरहेका छन्। तर पनि आफ्नो मनलाई बसमा राखेर आफ्नो यथार्थ र वास्तविकतामा फर्कनु थियो। त्यसकारणले हामी हाम्रो यात्रालाई रोकेर आफ्नो गन्तव्यतिर लाग्यौँ।